वेलकम टू लभ टिप्स इन नेपाली। साथीहरु, आजको भिडियो विशेष गरेर सिंगल केटाहरुको लागि एकदमै इम्पोर्टेन्ट छ, किनकि आजको भिडियोमा म तपाईँहरूलाई केही यस्ता टिप्सहरूको बारे बताउने छु जसको फलो गरेर तपाईँले कुनै पनि केटीलाई देख्न साथ उसलाई नसोधिकनै उसको बोयफ्रेन्ड छ या ऊ सिङ्गल छ भनेर जान्न सक्नुहुन्छ। अक्सर के हुन्छ भने, जस्तै मानौ एउटा केटाले एउटी राम्रै केटी देख्यो र त्यो केटी उसलाई मन पर्यो। अब केटाले उसले पट्याउने चक्करमा धेरै मेहनत गर्छ। धेरै मेहनत गरिसकेपछि त्यो केटीको केही करिब पनि हुन्छ। जब अलिकति करिब आउँछ केटी, त्यसपछि केटाले उसलाई प्रपोज गर्छ। अब केटीको जवाब आउँछ, सरी आई ह्याभ अ बोयफ्रेन्ड। अब केटालाई 420 झड्का लाग्छ र उसको दिल टुट्छ। र यस्तो पीडाबाट धेरै साथीहरू गुज्रिरहेको मैले देखेको छु। त्यसैले आज म यस समस्याको समाधान गर्नको लागि होइन, यस्तो समस्या कुनै पनि केटाको जिन्दगीमै नआओस् भन्ने उद्देश्यले यो भिडियो बनाएर तपाईँहरू माझ आएको छु। भिडियो थोरै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र साथी, भिडियो सुरु गर्नु पहिले एउटा सानो अनुरोध गर्छु, भिडियोमा अलिकति पनि कन्जिसै नगरिकन लाइक गर्नुहोला, किनकि तपाईँको एक लाइकले मेरो पावर दुई गुणा बढ्नेछ र आउँदा दिनहरूमा योभन्दा अझै जबरजस्त भिडियो तपाईँहरू माझ लिएर आउन सक्नेछु। सो विदाउट वेस्टिङ एनी मोर टाइम, लेट स्टार्ट द भिडियो। पोइन्ट नम्बर 1, केटीको फोनमा नजर राख्नु। साथी, केटी सिङ्गल छ या उसको कोही बोयफ्रेन्ड छ भनेर जान्नको लागि सबैभन्दा पहिले तपाईँले उसको फोनमा नजर राख्नु। यदि केटीको बिहा छ भने केटीको ध्यान साथीहरूसँग हुँदा पनि उसले पल पलमा आफ्नो ध्यान मोबाइलतिर दिइराखेकी हुन्छ। तर जुन केटीले साथीहरूसँग भेटघाट गर्दा आफ्नो फोनमा त्यति ध्यान दिने र कतिपयको फोन त झोलामै राखेका हुन्छन्, कतिपयले पकेटमै राखेका हुन्छन्, अब विपत्ति मोबाइलतिर ध्यान दिने सेल्फी खिच्नतिर ध्यान दिन्छन्, यस्ता केटीहरूको 100 मा 80% चान्स हुन्छ बिहा नहुने। पोइन्ट नम्बर 2, फोन रिसिभ गरेर बोल्ने तरिका। साथी, तपाईँले लाइक गर्ने केटीको बोयफ्रेन्ड छ या छैन भनेर जान्ने अर्को पोइन्ट यो पनि हो। जस्तै मानौ उसलाई फोन आउँछ र उसले फोन रिसिभ गर्नको लागि के एकान्त र शान्त ठाउँ हेर्छ र फोनमा बोल्दा एकदमै ह्याप्पी हुन्छ र स्माइल गर्दै सानो स्वरमा बोल्छ भने बुझ्नुहोस् उसको बोयफ्रेन्ड छ। तर उसले जसको फोन आए पनि जहाँ छ त्यहीँ रिसिभ गर्छ र बिन्दास भएर बोल्छ भने बुझ्नुहोस् उसको बोयफ्रेन्ड छैन। पोइन्ट नम्बर 3, अरू केटाप्रति कतिको नजर दिन्छ। साथी, जुन केटीले आफ्नो करिब ह्यान्डसम केटा पढ्दा उतिर आकर्षित भए जस्तो गरेर फेसमा त्यही खालको एक्टिभिटी देखाउँछ भने बुझ्नुहोस् ऊ सिङ्गल छ। तर जुन केटीले उसको करिब आउने ह्यान्डसम केटाहरूलाई पनि खासै बाल दिन्न भने बुझ्नुहोस् उसको बोयफ्रेन्ड छ। पोइन्ट नम्बर 4, साथी सँगसँग धेरै घुलमिल हुन्छ कि हुँदिने। साथी, यो पोइन्ट पनि नोटिस गर्नु, यसबाट पनि थाहा पाउनुहुन्छ। जस्तै ऊ आफ्नो साथीहरूसँग एकदमै बढी समय बिताउँछ र साथीहरूको जे कुरामा पनि सहमति जनाउँछ। प्रायः नयाँ ठाउँहरूमा घुम्न जाम भन्छ या घुम्न जानलाई एकदमै एक्साइटेड हुन्छ भने बुझ्नुहोस् ऊ सिङ्गल छ। र जुन केटीले आफ्नो साथीहरूलाई सीमित समय दिन्छ र अरू बेला प्राय एक्लै हुन खोज्छ भने बुझ्नुहोस् उसको बोयफ्रेन्ड छ। पोइन्ट नम्बर 5, सामाजिक सञ्जालहरूमा कतिको एक्टिभ हुन्छ। फेसबुक, इमो, म्यासेन्जर, व्हाट्सएपहरूमा धेरै अनलाइन बस्छ र धेरै स्टाटस पिक्सहरू अपलोड गरिराख्छ र केटाहरूको कमेन्ट रिप्ले गर्छ, पोस्ट पिकमा पनि कमेन्ट गर्छ र कहिलेकाहीँ एसएमएस रिप्ले पनि गर्छ भने बुझ्नुहोस् ऊ सिङ्गल छ। तर जुन केटी सीमित समय अनलाइन आउँछ र खासै स्टाटस पोस्टहरू अपलोड गरिदिने, पिक पनि खासै अपलोड गरिदिने, कमेन्टहरू पनि खासै रिप्ले गरिदिने र एसएमएस पनि खासै रिप्ले गरिदिने, रिप्ले गरिहाले पनि 2-3 दिनमा रिप्ले गर्छ या सिन गरेर छोड्छ भने बुझ्नुहोस् उसको बोयफ्रेन्ड छ। अब यस्तो अवस्थामा तपाईँसँग दुईवटा मात्र अप्सन आउँछ। एक, कि त उसको जिन्दगीबाट साइड लाग्नुहोस् कि त उसको बिहेभियरलाई साइड लगाउनुहोस्। साथै यस्ता साना साना कुराहरूमा ध्यान दिनुभयो भने तपाईँले कुनै पनि केटीलाई नसोधिकनै जान्न सक्नुहुन्छ उसको बोयफ्रेन्ड छ या सिङ्गल छ भनेर। त्यसैले साथीहरू, कुनै पनि केटीको पछाडि
धाउनुभन्दा पहिले ती पोइन्टहरूमा ख्याल गर्नु र आफू कन्फर्म हुनु पहिले यदि उसको बॉयफ्रेन्ड छैन भने मात्र उसको पछि धाउनु नत्र तपाईँको मेहनत व्यर्थ हुन सक्छ आशा छ यो भिडियो तपाईँको एकदम हेल्पफुल रहनेछ र तपाईँलाई एकदम मन पर्नेछ कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नबिर्सनु होला र तपाईँको कुनै समस्या छ भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ भन्दै अहिलेको लागि बिदा हुन्छु बाय बाय लभ यु अल